हामीले यही सिक्न गइरहेको यो पाठ अर्को महत्त्वपूर्ण पाठ हो। हामी सबैजनाको लागि यो महत्त्वको छ। यहाँ प्रश्न यस्तो छ, किन हाम्रो परमेश्वरले आदमलाई पतन हुनबाट रोक्नु भएन? यो प्राय सबैजनाको प्रश्न हो। किन परमेश्वरले आदमलाई सहायता गर्नु भएन? अब हामी यहाँ हेरौँ, हामीले थाहा गरेको कुरा यो हो कि हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले सहायता गर्न सक्नुहुँदथ्यो। उत्पत्ति 17 1, प्रकाश 1 18 र 19 16 पदमा हामी सर्वशक्तिमान परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ भनिकन पाउँदछौँ। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुभएको कारण उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। परमप्रभु परमेश्वरले आदमलाई सहायता गर्न सक्नुहुन्थ्यो। अनि कसरी भन्दा परमप्रभु परमेश्वरले स्वर्गदूत पठाइकन आदमलाई सुरक्षाको घेरा भित्र राखेर सबै परीक्षाबाट परमेश्वरले बचाउन सहायता गर्न सक्नुहुँदथ्यो, जो चाहिँ भजन सङ्ग्रह 34 7 भजन सङ्ग्रह 91 अध्यायमा हामी पाउँदछौँ। सुरक्षा दिने सुरक्षात्मक स्वर्गदूतहरू परमेश्वरले आदम कहाँ किन पठाउनु भएन भन्ने कुरा हो। किन परमेश्वरले त्यो सहायता गर्नु भएन? यो चाहिँ हाम्रो महत्त्वपूर्ण जवाब चाहिँ यस्तो छ। परमेश्वरको रहस्य पुरा गर्नको लागि परमेश्वरले आदमलाई सहायता गर्नु भएन। यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। यो परमेश्वरको रहस्य। हामी यहाँ परमेश्वरको रहस्यलाई फेरि हेरौँ। सृष्टि अघिको कुरा यहाँ छ। यहाँनिर सृष्टिको कुरा भयो। परमेश्वरको रहस्य भनेको चाहिँ सृष्टि अघि नै त्यो एक परमेश्वरले यीशु ख्रीष्टको क्रुसको मृत्युको योजना गर्नुभएको कुरा नै हो। सृष्टिको अघि यहाँसम्म कि उत्पत्ति 1 भन्दा पनि अगाडि नै त्यो एक परमेश्वरले ख्रीष्ट येशूको क्रुसको मृत्युलाई योजना बनाउनु भएको कुरा चाहिँ परमेश्वरको रहस्यको कुरा हो। पावलले पनि पहिलो कोरिन्थीको पुस्तक लेख्दासम्म यो कुराको प्रकाश पाएका थिएनन्। पहिलो कोरिन्थीको पुस्तक पावलले AD 55 मा लेखे। अनि पावल चाहिँ प्रभुमा आएको विश्वासी भएको AD 35 मा थियो। पावल येशू ख्रीष्टमा आएको ईसाई भएको वर्ष AD 35 मा थियो। अनि AD 35 देखि 55 AD सम्म आउँदै गर्दा पावलको परिवर्तनको 20 वर्षको दौरानसम्म अवधिसम्म पावललाई परमेश्वरको रहस्य भन्ने कुराको प्रकाश थिएन। अनि पावल AD 35 मा विश्वासी भए र उनले AD 55 मा पहिलो कोरिन्थीको पुस्तक लेखे। यो 20 वर्षको समय अवधिमा पावलले बुझेको कुरा यो थियो कि येशू ख्रीष्ट यो पृथ्वीमा प्रोटो इभान्गेलियन पूरा गर्नलाई आउनुभयो। अर्थात् प्रथम सुसमाचार पूरा गर्नको लागि येशू ख्रीष्ट यो पृथ्वीमा आउनुभयो भनिकन यो 20 वर्षसम्म पावलले बुझेका थिए। यो चाहिँ पावलको विश्वास थियो। यो पहिलो उनको 20 वर्षको उमेर 20 वर्षको यात्रासम्म पहिलो सुसमाचार प्रोटो इभान्गेलियनको अर्थ यो हो कि येशू ख्रीष्ट
आदमको पतनको कारणले गर्दा यो संसारमा आउनुभयो भन्ने अर्थ चाहिँ प्रोटो एभान्गेलियन हो, अर्थात् प्रथम सुसमाचार हो। अनि पावलले आफ्नो विश्वासको यात्राको पहिलो 20 वर्षसम्म उनले यसरी नै बुझे र उनले आफ्ना चेलाहरूलाई यही कुरा सिकाए कि आदमको पतनको कारणले गर्दा त्रिएक परमेश्वरले यीशु ख्रिस्टलाई संसारमा पठाइकन क्रुसमा मर्ने निर्णय गर्नुभयो, योजना बनाउनु भयो भनिकन बुझ्दै थिए र आज संसारका धेरै विश्वासीहरूले बुझ्ने पनि यही नै हो। यो चाहिँ प्रथम सुसमाचार हो। तर जब पावलले पहिलो कोरिन्थीको पुस्तक लेख्दै थिए, 20 वर्षपछि उनको परिवर्तनको अर्थात् प्रभुमा आएको 20 वर्ष पछाडि उनले पहिलो कोरिन्थीको पुस्तक लेख्दै गर्दाखेरि पहिलो कोरिन्थी 2:7 हामी यो कुरा पाउँदछौँ। अचानक पावललाई पवित्र आत्माले एउटा नयाँ प्रकाश दिनुभयो। अचानकै यो प्रकाश उनले पाए, पवित्र आत्माले यो प्रकाश दिनुभयो। त्यो प्रकाश चाहिँ परमेश्वरको रहस्य भन्ने थियो। परमेश्वरको रहस्य, परमेश्वरको रहस्य भन्नुको अर्थ लेख्नुहोस्, ख्रिस्टको क्रुसको मृत्युको योजना आदमको पतन पछाडि नभइकन यो चाहिँ सृष्टि अघि नै योजना बनाइएको थियो। ख्रिस्टको क्रुसको मृत्युको योजना त्रिएक परमेश्वरद्वारा सृष्टि अघि नै बनाइएको थियो, योजना गरियो भन्ने कुरा हो। यो योजना अनि यो बनाइएको योजना ढाकिएको थियो अनि लुकाइएको थियो, कसैले पनि नदेख्ने गरिकन यो कुरा लुकाइएको थियो, छोपिएको थियो। यो ढक्कनले ढाकेको जस्तै, केही कुराले ढाकेर राखेको जस्तै ढाकिएको थियो ताकि कसैले पनि बुझ्न नसकोस् र देख्न सकोस् नसकोस् भनिकन। यो चाहिँ एडी 55 सम्म लुकाइयो, ढाकियो। लामो समयसम्म यो कुरा छोपेर राखियो, गोप्य राखियो, ढाकियो। तर त्यसपछि त्यो योजना अन्ततः प्रस्तुत गरियो, प्रकट गरियो। परमेश्वरले त्यो ढक्कनलाई खोलिदिनु भयो। थाहा छ तपाईँहरूलाई, ढक्कन खोलियो भने त्यो भित्रको कुरा देखिन्छ। अब त्यो ढक्कन अनि त्यो गुप्त राखेको कुरालाई खुलाइएको कारणले गर्दा पावलले त्यो कुरा देख्न सके। अनि पावलले भन्दछन् यो चाहिँ परमेश्वरको रहस्य हो भनिकन। भन्नुको मतलब हामीले हाम्रो दिमागबाट, समझ शक्तिबाट हामीले यो बुझ्न नसक्ने कुरा हो। हाम्रो तर्क वितर्कबाट, हाम्रो समझ शक्तिबाट, हाम्रो मस्तिष्कबाट, दिमागी बुझाइबाट यो कुरा बुझ्नु असम्भव छ। यसकारण गर्दा यो चाहिँ पवित्र आत्माद्वारा पावललाई यो परमेश्वरको रहस्य भनिकन बताइयो। यो कुरा तपाईहरुले आफ्नो मानिसहरूलाई सिकाउँदै गर्दाखेरि यो बुझाउनुहोस्। अनि यो रहस्य चाहिँ पावलले पहिलो कोरिन्थीको पुस्तक लेख्दै गर्दा प्रकट गरियो। अनि एडी 55 मा छौं हामी यहाँनिर। रोमीको पुस्तक चाहिँ एडी 57 मा लेखियो। अनि एफिसीको पुस्तक जाँदै गर्दाखेरि 60 देखि 62 एडी मा त्यो कुरा लेखियो। कलसीको पुस्तक त्यही वर्षमा एडी 60 देखि 62 मा लेखियो। पहिलो पत्रुसको पुस्तक पनि एडी 64 मा लेखियो भने दोस्रो तिमोथीको पुस्तक एडी 67 मा लेखियो। अनि यो पदहरूले परमेश्वरको रहस्यको बारेमा बताउँदछ। पावलको अघिल्ला पुस्तकहरूमा परमेश्वरको रहस्यको कुरा बताएको थिएन,
प्रोटो एभाङ्गेलियो लियोन प्रथम सुसमाचार मात्रै बताएको थियो भने पछिबाट यी पुस्तकहरूमा आउँदै गर्दा एडी 55 देखि पछाडि आउँदै गर्दा परमेश्वरको रहस्यको साथसाथैमा प्रथम सुसमाचारलाई यहाँ बताइएको छ। अनि सबै मानिसहरूले बुझ्दै गरेको कुरा आदमको पतन पछाडि येशू ख्रीष्टको क्रुसको मृत्युको योजना बनाइयो भन्ने कुरा बुझाइ हो भने त्यो ठिकै कुरा हो, त्यति बुझ्दै पनि ठिकै छ। तर आत्मिक रूपमा अझ उच्च स्तरमा पुगेकाहरूलाई, विशेष परमेश्वरका रोजेकाहरूको लागि परमेश्वरको रहस्यको कुरा बुझ्न आवश्यक छ, जसको अर्थ चाहिँ यो हो कि येशू ख्रीष्टको क्रुसको मृत्यु आदमको पतनपछि नभइकन सृष्टि अघि नै बनाइएको थियो भनिकन बुझ्नु आवश्यक छ। परमेश्वरको रहस्य पूरा गर्नको लागि परमेश्वरले शैतानलाई बनाउनु भयो। एकदमै महत्त्वपूर्ण कुरा हो यहाँनिर। अनि किन भन्दा शैतानले पनि परमेश्वरको रहस्य पूरा गर्नको लागि उसले काम गर्नुपर्ने थियो, उसले आफ्नो भूमिका निभाउनु पर्ने थियो। यो परमेश्वरको योजना हो। शैतान हुनुमा परमेश्वरको योजना हो, किनकि परमेश्वरले शैतानलाई प्रयोग गर्नुपर्ने थियो। यशायाको पुस्तक 45 को 7 मा परमेश्वरले यशायालाई यो कुरा बताउनु भयो र यशाया 54 को 16 पदमा पनि हामी पाउँदछौँ। यशायाको पुस्तक 45 को 7 र यशाया 54 को 16 पद यहाँ भनिएको छ, परमेश्वरले दुष्ट कुरालाई बनाउनु भयो अनि परमेश्वरले अन्धकारलाई पनि बनाउनु भयो। परमेश्वरले शैतानलाई बनाउनु भयो। अनि शैतान चाहिँ अचानकै घटना आएको र सृष्टि भएको होइन। शैतान र सबै दुष्ट कुराहरू र अन्धकारका कुराहरू सबै परमेश्वरको योजनामा परमेश्वरले नै बनाउनु भएको हो। यो कहाँ पाउँछ हामीले? यशाया 54 को 7 र यशाया 45 को 7 र 54 को 16 मा यो कुरा हामी पाउँदछौँ। त्यसकारण गर्दा परमेश्वरले शैतानलाई उसको पतन लगत्तै उसलाई नरकमा फाल्न भएन। उल्टै परमेश्वरले शैतानलाई अदनको बगैँचामा आदमसँगै रहन दिनुभयो अनि परमेश्वरले आदमलाई पतन हुनबाट रोक्नु पनि भएन। के बुझ्दै हुनुहुन्छ यो कुरा? अब यहाँ हेरौँ, सधैँ हामीले हेर्नुपर्ने बुझ्नुपर्ने कुरा यो हो कि हितोपदेश 16 को 4 पदमा यसो लेखिएको छ, परमेश्वरले शैतानलाई उद्देश्यको साथमा बनाउनु भयो। परमेश्वरको हरेक सृष्टिमा उद्देश्य छ, योजना छ। हामीमा पनि परमेश्वरले हामीलाई बनाउनुमा पनि उद्देश्य छ। अनि यो हितोपदेश 16 को 4 ले बताउँदछ। त्यसै गरिकन यशाया 33 को 11 पदले भन्दछ, परमेश्वरको योजना र परमेश्वरको उद्देश्य चाहिँ अनन्तको छ, केही क्षणको लागि मात्र होइन। अनि परमेश्वरको उद्देश्य र योजना चाहिँ अनन्तसम्म रहन्छ भनिकन यशायाको पुस्तकले भन्दछ। यो केही समयको लागि होइन, यो अनन्तसम्म रहँदछ। त्यसै गरिकन परमेश्वरले शैतानलाई उहाँको योजना पूरा गर्नको लागि प्रयोग गर्नुभयो भनिकन हितोपदेश 16 को 4 ले नै बताउँदछ। परमेश्वरले दुष्ट अनि खराब कुरालाई अनि शैतानलाई पनि आफ्नो उद्देश्यको योजना पूरा गर्नको लागि प्रयोग गर्नु हुँदछ। उहाँले खराब कुरालाई पनि उहाँको योजना पूरा गर्नलाई प्रयोग गर्नु हुँदछ। यशाया 45 को 18 ले भन्दछ,
परमेश्वरले दुष्ट कुरा शैतानलाई बनाउनुमा उद्देश्य छ, अर्थात् व्यर्थै परमेश्वरले शैतानलाई अनि दुष्ट कुरालाई बनाउनु भएन भनिकन बताइएको छ। तर स्पष्ट उद्देश्यको साथमा परमेश्वरले शैतानलाई बनाउनु भएको भनिकन यशाया 45:18 मा बताइएको छ। हामी अझै गहिरो अनि गहिराइमा हामी जाँदैछौँ यो विषयमा बुझ्दै गर्दा। के तपाईँले यी सबै सिकेका कुरा आफ्नो मानिसहरूलाई सिकाउनुहुनेछ? यो सबै सिकेका कुराहरू नभुल्नुहोस्। मेरो प्रार्थना यो हो कि तपाईहरु चाहिँ शक्तिशाली शिक्षक हुनुभएको होस् यी सबै महत्त्वपूर्ण विषयमा। आमेन, आमेन।